कति खोजे आफ्नो पहिचान बोकी मानचित्र आखिरमा पाएँ मैले आफ्नै छातीभित्र जुन दिन छातीभित्र पहिचान मैले भेटेँ मातृभाषा प्यारो हुन्छ मनभित्रदेखि बुझेँ स्यामुना म विलोम चामलिङ राई र मलाई हेरेर साथ दिइरहनुभएका आदरणीय निर्णायक मण्डलज्यू र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु यहाँ म तपाईँहरूलाई मातृभाषामा शिक्षाको प्रसङ्गमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु मातृभाषा पक्कै पनि तपाईँहरूले यो शब्द पहिले पनि सुनिसक्नु भएको छ तर मातृभाषा भनेको के होला त कमैले यस कुरामा ध्यान दिनुभएको छ होला वास्तवमा जन्मेपछि संवाद गर्न सिकेको पहिलो भाषा नै मानिसको मातृभाषा हो हामी जसरी आमाको कोखमा जन्मेका हौँ त्यसै गरी मातृभाषा पनि हाम्रो कोख हो मातृभाषाको वास्तविक परिभाषा जाति धर्म संस्कृति र संस्कारसँग जोडिएको हुन्छ उदाहरणका लागि राईहरूको कुल पूजा सुप्तुलुङमा राई भाषा मुन्दुम नै चाहिन्छ यसरी भाषा धर्म र संस्कृतिसँग स्वभावैले जोडिएको हुन्छ मातृभाषा आफ्नो पहिचान हो र मातृभाषा बिना हामी कुनै पनि ठाउँमा अपरिचित हुन्छौँ हाम्रो खानपिन र पहिरनले मात्र आफ्नो पहिचान झल्काउन सक्दैन त्यसैले नेपालमा बोलिने वा प्रयोग गरिने मातृभाषा झिकिदिने हो भने नेपाली भन्नु वा हुनुको पहिचान हुन सक्दैन मातृभाषाले हामी सबै नेपालीलाई एकताको मालामा उनेकाले हामी सबैको निमित्त मातृभाषाको ठुलो महत्त्व छ यदि कुनै पनि भाषा लोप भएर गयो भने त्यस जातिको संस्कृति पनि लोप भएर जान्छ भन्नुको तात्पर्य भाषा मात्र लोप हुँदैन भाषामा अन्तर्निहित सम्पूर्ण ज्ञान पनि नष्ट भएर जान्छ यदि तपाईँले कसैसँग उसले बुझ्ने भाषामा कुरा गर्नुभयो भने त्यो कुरा उसको दिमागमा मात्र पुग्छ तर यदि तपाईँले उसको मातृभाषामा कुरा गर्नुभयो भने त्यो कुरा उसको मुटुसम्म पुग्छ त्यसै गरी मातृभाषा सम्पन्न भएनन् भने नेपालमा धेरै कारोबार हुने सम्पर्क भाषाको अवस्था खोक्रो हुन जानेछ यदि कारोबारी भाषामा मात्र लिप्त भएर मातृभाषाको लोप भयो भने ज्ञान विज्ञानको संसार उराठिलो मरुभूमि जस्तो बन्नेछ त्यसैले शिक्षा मातृभाषामा हुन आवश्यक छ मातृभाषामा दिने शिक्षाले सम्बन्धित भाषा त्यसको लिपि जातीय संस्कार र संस्कृतिको विकास तथा समाजमा उत्प्रेरणा र चेतनाको अभिवृद्धि हुन्छ त्यसै गरी मातृभाषामा शिक्षा प्राप्त गर्नु बालबालिकाको नैसर्गिक अधिकार हो र बाल अधिकार सम्बन्धी महासन्धिले भाषाका कारण शिक्षा हासिल गर्ने अवसरबाट बालबालिका वञ्चित हुनु हुँदैन र भाषाकै आधारमा विभेद सिर्जना हुनु हुँदैन भनेको छ विक्रम सम्बत 2038 सालको जनगणना अनुसार नेपालमा 123 मातृभाषाहरू बोलिन्छ र मातृभाषा आयोगको सिफारिसपछि 6 भाषा थपिएर हालमा 129 मातृभाषाहरू पुगेका छन् त्यसै गरी किराँत राई विदातीहरूले पहिलो राष्ट्रिय सम्मेलनमा आफ्नो पहिचान भाषा संस्कृति र सद्भाव बढे त्यागौँ विकृति त्यागौँ र तेस्रो सम्मेलनमा जातीय असमानताको विरोध गर्दै भाषा लिपि कला र संस्कृतिको जगेर्ना गरौँ अभियानमा नारा लगाएका थिए त्यस्तै भाषा संस्कृति सम्बन्धी सङ्घको केन्द्रीय कार्य समितिमा सचिवालयको व्यवस्था रहेको छ भने अन्य कार्य समितिमा पनि आवश्यकता अनुसार सचिवालय गठन गर्न सकिने व्यवस्था रहेको छ अहिलेको समयमा आएर मातृभाषा लोप हुने अवस्थामा मातृभाषामा शिक्षा अभियान चलाइरहेका छन् जस अन्तर्गत काठमाडौँमा मातृभाषाको आवश्यकता विषयमा अन्तर्क्रिया कार्यक्रम धरानमा केन्द्रीय प्रशिक्षण कार्यक्रम र अहिले कोभिड-19 को बावजुद पनि वक्तित्व कला प्रतियोगिता सञ्चालन गरिरहेका छन् त्यसै गरी नेपालको संविधानमा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रिय भाषा हुन् र मौलिक हक अन्तर्गत धारा 31 मातृभाषामा शिक्षा पाउने हकको व्यवस्था धारा 32 भाषा तथा संस्कृतिका हकका साथै नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा लिपि संस्कृति सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हकको व्यवस्था गरिएको छ अहिले नेपाल विकास र समृद्धिको बाटोमा हिँड्न खोज्दैछ र देशको समृद्धिको खुड्किलो भनेको नै भाषा र संस्कृति हो जबसम्म भाषा र संस्कृतिलाई बलियो बनाउन सकिँदैन तबसम्म देशलाई समृद्ध बनाउन सकिँदैन यदि भाषाको समृद्धिका लागि राज्यले व्यवस्था गरे अविविधतालाई अस्वीकार गर्ने दुष्प्रयास भयो भने सामाजिक विग्रहको स्थिति पैदा नहोला भन्न सकिँदैन बग्ने पानीले मात्र पुग्दैन वर्षा पनि चाहिन्छ त्यस्तै सुसम्पन्न समाज बनाउन सर्वशिक्षा मातृभाषामा पनि चाहिन्छ
यति भन्दै मलाई यहाँसम्म सुनेर हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यस प्रतियोगिता आयोजना गरी मातृभाषा शिक्षामा जोड दिनुभएकोमा सम्पूर्ण किराँतलाई विद्यार्थी सङ्घका परिवारलाई मेरो आभार प्रकट गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।